सबै भनिदिन्छु फेरि अनि त्यसपछि आज हाम्रो अरु रिफ्र्याक्टिभ एररको क्लासिफिकेसन पढ्नु परेछ हाइपरमेट्रोपिया मायोपिया पढेको मायोपिया भनेको सर्ट साइटेडनेस हो त्यसमा के हुन्छ प्यारलल रेज अफ लाइट जुन अब्जेक्टबाट जुन लाइट आइरा हुन्छ त्यो चाहिँ रेटिनामा एक्ज्याक्टली मिट नभएर रेटिना भन्दा अगाडि मिट हुने हो सो प्यारलल रेज अफ लाइट कमिङ फ्रम इन्फिनिटी मिट्स इन फ्रन्ट अफ द रेटिना इन केस अफ मायोपिया त्यसलाई चाहिँ हामी क्लासिफिकेसन गर्दाखेरि एक्जियल कर्वेचरल इन्डेक्स र पोजिसनल भनेर गर्छौं हैन एक्जियल मायोपिया भनेको तिम्रो के हुन्छ भनेपछि एन्टेरियर पोस्टेरियर जुन लेन्थ हुन्छ आइबलको त्यो ओभरअल लेन्थ नै बढेर हुने हो अनि कर्वेचरल भनेको कर्नियाको कर्व प्याटर्न र लेन्सको कर्व प्याटर्न ओभरअल आइबलको पावर नै बढी भएर जस्तै 58 to 60 डायोप्टर हुनुपर्ने ठाउँमा आँखा बन्ने बेलामै 60 भन्दा बढी बन्यो रे 62 डायोप्टरको आइबल फर्म भयो भनेपछि त्यहाँ चाहिँ कन्जेनाइटल मायोपिया भएर आउँछ अर्को चाहिँ फोर्थ के हुन्छ पोजिसनल मायोपिया कसरी हुन्छ जुन हाम्रो आँखा भित्रको लेन्स हुन्छ त्यसको 10 to 15 डायोप्टर त्यसको पावर हुन्छ त्यो लेन्स चाहिँ आफ्नो ठाउँमा नभएर अगाडितिर शिफ्ट भयो भने चाहिँ मायोपिया फर्म हुन्छ सो बेसिक कुरा यो बेसिक क्लासिफिकेसन चाहिँ यो हो अब यस मायोपियाको चाहिँ म्यानेजमेन्ट गर्दाखेरि हामी कसरी गर्छौं डाइभर्जिङ लेन्स युज गर्छौं डाइभर्जिङ लेन्स भनेको कन्केभ लेन्स हो त्यो चाहिँ अप्टिकल करेक्सन भयो त्यस्तै कन्ट्याक्ट लेन्स पनि हामी कन्केभ कन्ट्याक्ट लेन्स युज गर्छौं र अरु चाहिँ सर्जिकल प्रोसिजरहरु हुन्छ मायोपियाको रिभिजनमा बेसिक कुराहरु चाहिँ यो छ अब हामी आज हाइपरमेट्रोपिया र एस्टिग्म्याटिजम पढ्छौं हाइपरमेट्रोपिया भनेको चाहिँ फार साइटेडनेस लङ साइटेडनेस यसमा ठ्याक्कै मायोपियाको उल्टो हो हाइपरमेट्रोपियामा चाहिँ प्यारलल रेज अफ लाइट कमिङ फ्रम इन्फिनिटी मिट्स बिहाइन्ड द रेटिना जस्तै यो पिक्चरमा तिमीहरु देख्न सक्छौ यसमा चाहिँ जुन लाइट हाम्रो आइराछ त्यो कर्निया लेन्स हुँदै गएर यहाँ मिट हुनुपर्ने ठाउँमा ठ्याक्क रेटिना भन्दा अगाडि मिट हुन्छ त्यही भएर यहाँ जुन इमेज देखिरहेछ त्यो पेशेन्टले ब्लर देख्ने हो So the common name for the refractive error is farsightedness when parallel rays of light enter the eye with accommodation relax and come to single point focus behind the retina. Now, same classification जस्तो मायोपिया क्लासिफिकेसन हुन्छ त्यस्तै हाइपरमेट्रोपियाको पनि क्लासिफिकेसन हुने हो तर ठ्याक्क मायोपिया भन्दा हाइपरमेट्रोपिया उल्टो हुन्छ अब इटियोलोजिकल क्लासिफिकेसन गर्ने हो भने एक्सियल हाइपरमेट्रोपिया हुने भयो त्यसमा मायोपियामा के हुन्थ्यो आइबलको एक्सियल लेन्थ बढ्ने हो सेम त्यस्तै यसकोमा उल्टो भएर के हुने भयो भनेपछि आइबलको साइज नर्मल जुन 24 एक्सियल लेन्थ 24 mm हुनुपर्ने हो त्यो भन्दा कम भयो भने चाहिँ हाइपरमेट्रोपिया हुन्छ सो द एक्सियल लेन्थ अफ द आई इज सर्टर देन द नर्मल ड्यू टु इम्परफेक्ट इमेट्रोपाइएसन and 1 millimeter of shortening of the axial length causes +3 diopter of hypermetropia means 24 हुनुपर्ने ठाउँमा यदि 22 23 भइदियो भने चाहिँ 1 मिलिमिटर सर्ट भयो भने चाहिँ +3 डायोप्टरको चस्मा लाउनु पर्ने हुन्छ पेशेन्टले अर्को कुरा यहाँ जुन इमेट्रोपाइएसनको कुरा भइराछ इमेट्रोपाइएसन भनेको हामी जन्मिने बित्तिकै हाम्रो आइबलको जुन पावर हुन्छ जुन एक्सियल लेन्थ हुन्छ त्यो एक्ज्याक्ट हुँदैन जसरी हामी बढ्दै जाने हाम्रो आइबलको साइज बढ्दै जान्छ त्यसै त्यो आइबल पनि स्ट्रेच हुँदै जाने हो त्यो नर्मल फिजियोलोजिकल ग्रोथ हो हाम्रो आइबलको त्यो फेजलाई चाहिँ इमेट्रोपाइएसन भनिन्छ त्यही भएर फिजियोलोजिकली 6 डायोप्टर हाइपरमेट्रोपिया चाहिँ कमन हुन्छ एट एज अफ 10 सम्म 10 वर्षसम्म 8 देखि 10 वर्षसम्म प्लस 6 डायोप्टरको हाइपरमेट्रोपिया हुन्छ किनभने त्यो ह्युमनको आँखा बन्न नै टाइम लाग्ने हो त्यतिको लागि त्यही भएर 6 डायोप्टर इज कमन हुन्छ Another one, that one is axial. So axial तिमीले बेसिक के बुझ्ने हो shortening of axial length causes hypermetropia. त्यस्तै curvaceous hypermetropia मा के हुने भयो flattening of the cornea, lens or both causes curvaceous hypermetropia and 1 millimeter flattening of the curvature भनेको यो जुन कर्भ देखिरहेछौ नि यो
यो कर्नियाको कर्वेचर भयो, यो चाहिँ लेन्सको कर्वेचर भयो. So 1 millimeter shortening of the corneal or lenticular curvature causes 6 diopter of hypermetropia. And it never exceeds more than 6 diopter physiologically. And acquired case ma chai trauma or other disease le garda curvature hypermetropia hune ho. Third one is index hypermetropia. Index hypermetropia मा के हुन्छ भने चाहिँ ओभरअल आइबल को जुन डायोप्ट्रिक पावर हुन्छ त्यो नै कम भएर जाने हो. फर एक्जाम्पल 60 डायोप्टर हुनुपर्ने ठाउँमा 58 59 डायोप्टर भयो भने चाहिँ +1 +2 को त पेशेन्टले चस्मा लाउनु पर्यो नि त. दैट इज ड्यू टु चेन्ज इन रिफ्र्याक्टिभ इन्डेक्स विथ एज, physiologically occurs in old age and pathologically in diabetic under treatment. Another one, fourth one is positional hypermetropia. Positional hypermetropia means जुन यो हाम्रो जुन यो लेन्स हुन्छ, यो लेन्स एक्ज्याक्ट यो ठाउँमा नभएर पोस्टेरियर सबलक्सेसन भयो भने यसको त फोकल पोइन्ट यहाँ हुने भयो नि त हैन. अब यो पोस्टेरियर सबलक भयो भने त त्यो फोकल पोइन्ट शिफ्ट भएर पछाडी जाने हो. That's how the positional hypermetropia occurs. So posterior subluxation of the crystalline lens occurs, results into positional hypermetropia. Occurs as congenital anomaly and results from trauma or other disease. And another fifth condition is absence of lens. यो चाहिँ कस्तो हुन्छ भनेपछि आँखा फर्म हुने बित्तिकै कन्जेनाइटल चाहिँ आँखा बन्ने बेलामै जुन लेन्स हुन्छ त्यो नबनेको हुन सक्छ. लेन्स नबन्ने बित्तिकै चाहिँ तिम्रो के भयो, लेन्सको पावर त 10 to 15 डायोप्टर हुन्छ. सो त्यो त ल्याक भयो नि त. एन्ड द्याट कन्डिसन अफ एब्सेन्स अफ क्रिस्टलाइन लेन्स इज नोन एज अफाकिया. सो त्यो कन्जेनाइटल पनि हुन सक्छ, सिन्स बर्थ पनि हुन सक्छ, अर अक्वायर्ड हुन सक्छ. कुनै ट्रमाले गर्दाखेरि उसको लेन्स चाहिँ आफ्नो ठाउँबाट शिफ्ट भएर अरु कतै भिट्रसमा फ्लोट भएर हुन सक्छ. सो लेन्स आफ्नो ठाउँमा नभएसी 10 to 15 डायोप्टर or 20 डायोप्टरको तिम्रो हाइपरमेट्रोपिया भएर जान्छ. बुझ्यौ सबैले यति कुरा? अब clinical types of hypermetropia is simple hypermetropia, pathological hypermetropia, and functional hypermetropia. Now, simple hypermetropia is the commonest form, results from normal biological variation in development of the eyeball. त्यो मैले अघि जुन इमेट्रोपाइजेसन को कुरा गरेको थिए त्यो यसमा इन्क्लुड हुन्छ. इन्क्लुड axial and curvature hypermetropia, and it's maybe hereditary. Another one is functional hypermetropia. Functional hypermetropia occurs due to paralysis of accommodation and seen in patient with oculomotor nerve palsy and internal ophthalmoplegia. Now, symptoms of hypermetropia. अब hypermetropic patientले के complain गरेको हुन सक्छ? The most common complaint हुन्छ उसको blurring of vision for near, and asthenopia means eye strain or ocular fatigue, frontal headache, avoidance of visual tasks, especially for near, blurring vision at distance and near both, and intermittent blurring of vision. यस्तो किसिमको complaint चाहिँ hypermetropic patientले गर्छ. Now हामी साइन चाहिँ के हेर्न सक्छौं? साइन ठ्याक्कै तिम्रो मायोपियाको उल्टो हुन्छ हाइपरमेट्रोपियामा सबै कुरा. साइन हुन्छ myotic pupil हुन्छ, enable accommodation and increased depth of focus. Esophoria हुन्छ, means squint हुन सक्छ patient को, decreased visual acuities at distance and near, especially the near one, and occasional diplopia or double vision. Now, similar जस्तो हामीले मायोपियाको बेलामा टेस्टहरु इभ्यालुएसन लाइक गरेको थियौ हाइपरमेट्रोपियाको लागि, त्यस्तै हरेक रिफ्र्याक्टिभरमा सेम प्रोसिजर हाम्रो फलो हुन्छ. भिजुअल एक्युटी टेस्ट गर्नु पर्यो नियर एन्ड डिस्टेन्सको लागि इन्डिभिजुअल आई, र बाइनोकुलर भिजन टेस्ट गर्नु पर्यो, प्लस कभर टेस्ट जुन हाम्रो स्क्रिनको लागि इभ्यालुएसनको लागि गर्छ त्यो पनि गर्नु पर्यो, अकोमोडेसन टेस्ट गर्नु पर्यो, र फलोड बाइ रेटिनोस्कोपी जुन हामी रिफ्र्याक्टिभ एरर इभ्यालुएट गर्नलाई गर्छौं रेटिनोस्कोपी गर्नु पर्यो. त्यसपछि सब्जेक्टिभ रिफ्र्याक्सन. सब्जेक्टिभ रिफ्र्याक्सन भनेको यो भनेको तिम्रो पेशेन्टको लागि त्यो ट्रायल फ्रेम लगाइदिएर कुन ग्लासेसले क्लियर हुन्छ भनेर सोध्छौ नि, त्यो चाहिँ सब्जेक्टिभ रिफ्र्याक्सन हो. सो यति चाहिँ गर्नु पर्यो. विथ अरु हामीले के गर्नु पर्यो भनेपछि त्यो स्लिट ल्याम्प एक्जामिनेसन गर्नु पर्यो, पेशेन्टको फन्डस कस्तो छ, लेन्स कस्तो छ, त्यो सबै गर्नु पर्यो. नाउ म्यानेज हामी कसरी गर्छौं? अब हेर हाइपरमेट्रोपिया केसमा चाहिँ यो जुन
फोकल पोइन्ट छ त्यो रेटिना भन्दा पछाडि हुन्छ सो यसलाई अगाडि ल्याउनु पर्यो हो अगाडि ल्याउनलाई हामीले यहाँ के गर्नु पर्यो मोर पावर एड गर्नु पर्यो मिन्स हामीले एडिसनल लेन्स एड गर्नु पर्यो एडिसनल लेन्स भनेको कन्भर्जिङ लेन्स हो कन्भर्जिङ लेन्स भनेको कन्भेक्स लेन्स हो कन्भेक्स लेन्स यस्तो फर्ममा हुन्छ कन्केभ लेन्स चाहिँ माथितिर थिक हुन्छ र तलतिर थिन माथि पेरिफेरीमा थिक हुन्छ र सेन्टरमा थिन हुन्छ तर कन्भेक्समा चाहिँ सेन्टरमा थिक हुन्छ र पेरिफेरीमा थिन हुन्छ दिस इज कन्भर्जिङ लेन्स यसले चाहिँ प्लस पावरको काम गर्छ सो हामीले पछाडि फर्म ग्लासेसमा पनि कन्भेक्स लेन्स नै एड गर्नु पर्यो र कन्ट्याक्ट लेन्समा पनि कन्भेक्स कन्ट्याक्ट लेन्स नै एड गर्नु पर्यो सो म्यानेजमेन्ट इज अकोमोडेसन ट्रेनिङहरू दिन्छौँ हामी प्लस कन्भर्जेन्ट और प्लस लेन्स इन स्पेक्टिकल और कन्ट्याक्ट लेन्सेस एन्ड रिफ्र्याक्टिभ सर्जरीज So this is spectacle correction of hypermetropia picture मा हेर करेक्ट नगर्दाखेरि यो पेशेन्टको लाइट जुन इमेज छ रेटिना भन्दा पछाडि फर्म भइरहेछ र करेक्ट गरिसकेपछि चाहिँ ठ्याक्क हामीले रेटिनामा इमेज फर्म गराएको छौं यो यहाँ लेन्स राखेर अनि कन्ट्याक्ट लेन्सहरु हुन्छ यो तिमीहरुलाई चाहिदैन एन्ड अनदर वान इज रिफ्र्याक्टिभ प्रोसिजरहरु हुन्छ हाइपरमेट्रोपियाको लागि ले astigmatism पढ्नु पर्ने हुन्छ पहला so the refractive error are 3 types myopia hypermetropia and astigmatism मायोपिया र हाइपरमेट्रोपिया बुझ्न सजिलो छ एस्टिग्मेटिजम चाहिँ अलि गाह्रो छ एस्टिग्मेटिजम कस्तो हुन्छ भनेपछि मायोपिया र हाइपरमेट्रोपियामा तिमीहरूले इमेजमा देख्यौ मायोपियामा चाहिँ अगाडि र हाइपरमेट्रोपियामा पछाडि तर सिंगल पोइन्टमा फोकस हुन्छ मायोपियामा अगाडि एउटै सिंगल पोइन्ट र हाइपरमेट्रोपियामा पछाडि एउटै सिंगल एस्टिग्मेटिजममा चाहिँ के हुन्छ भनेपछि त्यो पेशेन्टको आँखामा एउटा सिंगल पोइन्टमा फोकस नै हुँदैन यो दुईटा फोकल पोइन्ट हुन्छ यो पेशेन्टको हेर एस्टिग्मेटिक आँखाको यो किन यस्तो हुन्छ भनेपछि जुन यो कर्नियल कर्वेचर हुन्छ नि कर्नियल कर्वेचर और लेन्टिकुलर जुन कर्वेचर हुन्छ त्यो जुन कर्व प्याटर्न हुन्छ त्यो तिमीले यदि कर्नियालाई 360 अगाडि फ्रन्टबाट हेर्यो भने जुन 360 डिग्री भयो नि त्यसमा चाहिँ होरिजन्टल र भर्टिकल जुन कर्वेचरको प्याटर्न हुन्छ कर्व प्याटर्न हुन्छ त्यो चाहिँ इक्वल हुँदैन हरेक ठाउँमा इक्वल नहुने बित्तिकै एउटा चाहिँ अगाडि फर्म गर्छ जुन लेस कर्व हुन्छ त्यो चाहिँ पछाडि फर्म हुन्छ तिमीहरूले यो कुरा बुझ्यौ कि बुझेनौ आन्सर गर त अथवा म रिपिट गर्छु यो हेलो बुझेन फेरि भन्दिनु न के हुन्छ भनेपछि मैले भन्न खोजेको मायोपियाको तिमीहरूलाई यो डायग्राम याद छ हैन मायोपियामा चाहिँ प्यारलल रेज अफ लाइट आउँछ कर्नियामा स्ट्राइक गर्छ फेरि लेन्समा स्ट्राइक गर्छ र त्यसपछि रेटिनाको अगाडिको भागमा फर्म हुन्छ मैले यो पिक्चरमा देखाएको मात्रै हो यो पिक्चरसँग चाहिँ कम्पेयर नगर है मैले यो डायग्राममा देखाएको मात्रै हो तिमीहरूलाई मायोपियामा चाहिँ के हुन्छ भनेपछि एउटा सिंगल फोकल पोइन्टमा सबै लाइट जुन कर्निया र लेन्समा स्ट्राइक गरेर एउटा सिंगल पोइन्टमा फोकस हुने हो सेम हाइपरमेट्रोपियामा पनि सबै लाइट रेटिना भन्दा पछाडि फर्म हुने हो तर एउटै फोकल पोइन्टमा फर्म हुन्छ तर एस्टिग्मेटिजम र मायोपिया हाइपरमेट्रोपियामा यो दुईटा भन्दा एस्टिग्मेटिजम किन डिफरेन्स छ भनेपछि यसमा चाहिँ सिंगल पोइन्ट नै फोकस हुँदैन र यो पिक्चरमा पेशेन्ट यो आँखाको दुईटा फोकल पोइन्ट छ नि यो दुईटा फोकल पोइन्ट बनाउने हो त्यो दुईटा फोकल पोइन्ट किन बन्छ भनेपछि
यो जुन कर्नियाको कर्वेचर र लेन्सको जुन कर्वेचर हुन्छ नि, यो कर्वेचर चाहिँ युनिफर्म हुँदैन। युनिफर्म मिन्स जुन कर्निया जुन हामी ऐनामा हेर्दाखेरि कर्निया जुन बाहिरबाट गोलो देखिन्छ नि, त्यो 360 गोलो र उसको कर्वेचरमा भर्टिकल मिन्स माथिदेखि तलसम्म जुन कर्नियाको प्याटर्न छ कर्भ हुने, र होरिजेन्टल नेजल साइडबाट टेम्पोरल साइडमा कर्नियाको जुन प्याटर्न छ कर्भ हुने, त्यो चाहिँ फरक हुन्छ, इक्वल हुँदैन। कुनै एउटा चाहिँ मोर कर्भ भइदिन्छ, इदर भर्टिकल अर होरिजेन्टल। अब मोर कर्भ हुने बित्तिकै कर्भवाला पार्टबाट गएको लाइटहरू त अगाडि फर्म हुने भयो, र लेस कर्भ हुनेवाला पार्टको त्यसको त पावर कम भयो नि त, अनि त्यो चाहिँ अलिकति डाइभर्ज गरेर पछाडि फर्म हुन्छ। सो यसको अप्टिकल कन्डिसन कस्तो हुन्छ भनेपछि एस्टिग्मेटिजममा एउटा फोकल पोइन्ट हुँदैन, दुईटा फोकल पोइन्ट हुन्छ। बुझ्यौ? लिनियर फर्मेसन हुन्छ, पोइन्ट फर्मेसन हुँदैन, लिनियर फर्मेसन हुन्छ। अहिले बुझेको हो? Yes, ma'am. अझै बुझेन? जस्तै मैले यहाँ भन्न खोजेको कुरा के छ भनेदेखि, त्यो यो हाम्रो यो पिक्चरमा हेर दुईटा फोकल पोइन्ट देखाइरहेछ, र यसमा चाहिँ हेर एउटै फोकल पोइन्ट छ कि अर्को फोकल पोइन्ट छैन नि। यो किन एउटै फोकल पोइन्ट छ भनेपछि यो जुन कर्नियाको कर्वेचर छ त्यो नर्मल भन्दा बढी होला, तर ओभरअल कर्नियामै बढी नै हुन्छ कि इक्वली डिस्ट्रिब्युटेड हुन्छ, काहीँ कम र काहीँ बढी चाहिँ डिस्ट्रिब्युटेड हुँदैन। त्यही भएर सबै यो जति लाइट जान्छ नि यहाँबाट सबै रेटिना भन्दा अगाडि फर्म हुने हो, तर एउटै पोइन्टमा। तर एस्टिग्मेटिजममा के हुन्छ भनेपछि यो जुन कर्वेचर नै इरेगुलर हुन्छ के, इरेगुलर हुने बित्तिकै युनिफर्म हुँदैन पावर डिस्ट्रिब्युसन चाहिँ। मतलब भन्न खोजेको कि 45 डायोप्टर हुनुपर्ने हो पुरै कर्नियाभरि, तर कुनै एउटा एक्सिसमा चाहिँ 42 भइदिन्छ र अर्को एक्सिसमा चाहिँ 45 भइदिन्छ भनेपछि 45 वालाले त पहिला मिट गर्ने भयो नि त, अनि अर्को जुन 42 छ त्यसले चाहिँ पछाडि मिट गर्ने भयो नि त। यो कन्डिसनलाई चाहिँ एस्टिग्मेटिजम भन्छ कि, जहाँ चाहिँ दुईटा फोकल पोइन्ट बन्छ अब्जेक्टको। बुझ्यौ? मैम यसमा चाहिँ सिलियरी मसलको कुनै त्यो वीक भएर पनि त्यो मिट नभएर होला नि? यस्तो हो, तिम्रो सिलियरी मसल भन्दा पनि त्यो चाहिँ अकोमोडेसनको कुरा आउँछ, त्यो चाहिँ हाइपरमेट्रोपियामा जान्छ होइन। यसमा चाहिँ मेन कर्वेचर हो कि, यो कर्वेचर पेसेन्टको आँखा बन्ने बेलामै कर्वेचरमै डिफर्मिटिज आउने हो, र कर्नियाको कर्वेचरमै डिफर्मिटिज आउने हो। जुन तिमीले सिलियरी मसलको कुरा गर्यौ नि, सिलियरी मसलले त कुनै एउटा मात्रै एङ्गललाई पुल गर्दैन नि त, त्यो त ओभरअल लेन्सलाई नै पुल गर्ने हो नि त, अथवा रिल्याक्स गर्ने हो नि त। त्यो भनेको अकोमोडेसनको कुरा हो कि। यहाँ चाहिँ कर्भको कुरा भन्दैछु म, कर्भ चाहिँ तिम्रो युनिफर्म डिस्ट्रिब्युसन हुँदैन। कर्भ हुने जुन प्याटर्न हुन्छ नि त्यो चाहिँ युनिफर्मली हुँदैन कि, कुनै एउटा एङ्गल चाहिँ धेरै कर्भ हुन्छ, अर्को चाहिँ लेस कर्भ हुन्छ, त्यही भएर यस्तो चाहिँ फर्म हुने हो। बुझ्यौ? यहाँ लेखा छ हेर, ड्यू टु एन इरेगुलर अर टोरिक कर्वेचर अफ कर्निया अर लेन्स। मैले भनेको बुझ्यौ? Yes, ma'am. Okay, so अब यहाँ के लेखा छ भनेपछि the inability of the optics of the eye to focus a point object into a sharp focused image on the retina means एउटै इमेज फर्म हुन चाहिँ इनेबिलिटी भएको भनेर यो लाइनमा लेखेको छ, ड्यू टु एन इरेगुलर अर टोरिक कर्वेचर अफ कर्निया अर लेन्स। नाउ अब जुन मैले त्यो दुईटा मेरिडियनको कुरा गरेँ नि, जुन दुईटा पोइन्ट जुन फर्म भयो, यो एउटा कुनै एक्सिसलाई हामी मेरिडियन भन्छौँ होइन। एउटा एक्सिस चाहिँ धेरै कर्भ र अर्को एक्सिस चाहिँ लेस कर्भ भएर अब सबै क्लासिफिकेसनहरू यो एक्सिस अथवा मेरिडियनमा बेस्ड भएर हुन्छ राखेको छ यहाँ। बेस्ड अन द एक्सिस अफ द प्रिन्सिपल अफ मेरिडियन, रेगुलर एस्टिग्मेटिजम भनेको कस्तो हुन्छ भनेपछि यहाँ पिक्चर नै भएन ल।
जस्तै हेर यहाँ यो जुन सेन्टरको लाइन जुन देखाएको छ त्यो भनेको फोकस हुनुपर्ने हो, नर्मली यसरी हुनुपर्ने हो, तर यो आँखाको डायग्राममा चाहिँ हेर यो पेसेन्टको एउटा लाइट चाहिँ यहाँ अगाडि मिट भइरहेछ, अर्को लाइट चाहिँ पछाडि मिट भइरहेछ। अब हेर यो अगाडि मिट हुने र पछाडि मिट हुने जुन छ नि यो यहाँको कर्वेचरको एक्सिस इक्वल नभएर हो हरेक एङ्गलमा, त्यो एक्सिसलाई हामी मेरिडियन भन्छौँ। यहाँ अब क्लासिफिकेसनबाट म तिमीहरूलाई सम्झाउन ट्राई गर्दैछु। रेगुलर एस्टिग्मेटिजम भनेको प्रिन्सिपल मेरिडियन्स आर परपेन्डिकुलर, मिन्स तिम्रो जुन यो एङ्गल र यो एङ्गल हुन्छ नि त्यो चाहिँ एकअर्काको 90 डिग्री एङ्गलमा हुन्छ। फर इक्जाम्पल एउटा चाहिँ यो भर्टिकल 90 डिग्री भयो भने यो चाहिँ यसरी 180 डिग्री हुन्छ। जुन मेरिडियन भयो नि त्यो मेरिडियन चाहिँ एकअर्काको 90 डिग्री हुने हो। द्याट इज कल्ड बेस्ड अन के अरे रेगुलर एस्टिग्मेटिजम। रेगुलर एस्टिग्मेटिजमको फर्दर क्लासिफिकेसन हुन्छ विथ द रुल एस्टिग्मेटिजम एन्ड अगेन्स्ट द रुल एस्टिग्मेटिजम। विथ द रुल एस्टिग्मेटिजम भनेको भर्टिकल मेरिडियन आर मोर कर्भ मिन्स स्टिपेस्ट, विथ द रुल एस्टिग्मेटिजममा चाहिँ 90 डिग्री चाहिँ मोर कर्भ हुन्छ र अगेन्स्ट द रुल एस्टिग्मेटिजममा चाहिँ होरिजेन्टल मेरिडियन चाहिँ मोर कर्भ हुन्छ र 90 डिग्री र 180 डिग्रीमा एक्ज्याक्टली एक्सिस नभएर अरू कुनै एङ्गल हुन सक्छ, तर त्यो दुईटा एङ्गल पनि एकअर्काको 90 डिग्री नै हुन्छ। द स्टिपेस्ट कर्भ लाइज इन बिट्विन 120 एन्ड 150 डिग्री एन्ड अर्को मेरिडियन चाहिँ 30 डिग्री एन्ड 60 डिग्री। नाउ इरेगुलर एस्टिग्मेटिजम भनेको दुईटै जुन एक्सिस हुन्छ त्यो चाहिँ एकअर्काको परपेन्डिकुलर हुँदैन। फर इक्जाम्पल एउटा कुनै एक्सिस 20 डिग्री भयो भने अर्को एक्सिस जरुरी छैन 90 को डिफरेन्समा 110 नै होस्, अर्को एक्सिस चाहिँ तिम्रो 30 डिग्री पनि हुन सक्छ, 40 डिग्री पनि हुन सक्छ। द्याट इज इरेगुलर एस्टिग्मेटिजम। बेस्ड अन फोकस अफ द प्रिन्सिपल अफ मेरिडियन्समा हाम्रो अरू यो चाहिँ क्लिनिकल क्लासिफिकेसन हो। क्लिनिकल क्लासिफिकेसन अफ एस्टिग्मेटिजम एस्टिग्मेटिजम, कम्पाउन्ड एस्टिग्मेटिजम एन्ड मिक्स्ड एस्टिग्मेटिजम हुन्छ। सिम्पल एस्टिग्मेटिजममा पनि दुई किसिमको क्लासिफिकेसन हुने हो, सिम्पल हाइपरमेट्रोपिक एस्टिग्मेटिजम एन्ड सिम्पल मायोपिक एस्टिग्मेटिजम। तिमीहरूसँग अफ्थाल्मोलोजीको एक खुराना बुक छ नि त्यो एकचोटि सर र पढ्नु, त्यसमा पनि लेखेको छ, त्यहाँ डायग्राम बनाएरै लेखेको छ। सिम्पल हाइपरमेट्रोपिक एस्टिग्मेटिजम भनेको दुईटा फोकल पोइन्ट जुन एस्टिग्मेटिजम हुन्छ त्यो दुईटा मध्ये एउटा फोकल पोइन्ट चाहिँ रेटिनामै हुन्छ एट द रेटिना हुने हो र अर्को फोकल पोइन्ट चाहिँ इन फ्रन्ट अफ द रेटिना हुने। सेकेन्ड वान इज कम्पाउन्ड एस्टिग्मेटिजम। कम्पाउन्ड एस्टिग्मेटिजम पनि दुई किसिमको हुन्छ, कम्पाउन्ड हाइपरमेट्रोपिक एस्टिग्मेटिजम एन्ड कम्पाउन्ड मायोपिक एस्टिग्मेटिजम। कम्पाउन्ड हाइपरमेट्रोपिक एस्टिग्मेटिजममा चाहिँ दुईटै फोकल पोइन्ट चाहिँ पछाडि हुने हो तर एकअर्काको अगाडि पछाडि, मिन्स रेटिना भन्दा दुईटै फोकल पोइन्ट पछाडि हुन्छ तर एकै ठाउँमा चाहिँ हुँदैन। सिमिलरली कम्पाउन्ड मायोपिक एस्टिग्मेटिजममा के हुने भयो, दुईटै फोकल पोइन्ट छुट्टा छुट्टै हुन्छ तर दुईटै रेटिना भन्दा अगाडि हुन्छ। बोथ फोकल लाइन्स आर लोकेटेड इन फ्रन्ट अफ द रेटिना। द थर्ड क्लासिफिकेसन इज मिक्स्ड एस्टिग्मेटिजम। यसमा चाहिँ एउटा फोकल पोइन्ट चाहिँ रेटिना भन्दा अगाडि हुन्छ र अर्को फोकल पोइन्ट चाहिँ रेटिना भन्दा पछाडि हुन्छ। म तिमीहरूलाई एकचोटि यहाँ पनि डायग्राम छ भने देखाइदिन्छु।
यो डायग्राम हेरौँ। यो डायग्राम तिमीहरूले देखिरहेछ? यहाँ हेर, सिम्पल मायोपिक एस्टिग्मेटिज्म। सिम्पल मायोपिक एस्टिग्मेटिज्म चाहिँ यो हो। दुईटा फोकल पोइन्ट मध्ये एउटा फोकल पोइन्ट चाहिँ ठ्याक्क रेटिनामा छ हेर, अर्को फोकल पोइन्ट चाहिँ रेटिना भन्दा अगाडि फर्म भएको छ। त्यस्तै सिम्पल हाइपरमेट्रोपिक एस्टिग्मेटिज्मको हो यो। दुईटा फोकल पोइन्ट मध्ये एउटा चाहिँ ठ्याक्कै रेटिनामा छ, अर्को चाहिँ रेटिना भन्दा पछाडि छ। कम्पाउन्ड मायोपिक एस्टिग्मेटिज्म हेर, दुईटै रेटिना भन्दा अगाडि छ, एकअर्काको अगाडि पछाडि छ। देख्यौ? थर्ड कम्पाउन्ड हाइपरमेट्रोपिक एस्टिग्मेटिज्ममा हेर, कुनै पनि रेटिनामा छैन, दुईटै रेटिना भन्दा पछाडि छ, एकअर्काको अगाडि पछाडि। र मिक्स्ड एस्टिग्मेटिज्ममा हेर, एउटा चाहिँ रेटिना भन्दा अगाडि छ, अर्को चाहिँ रेटिना पछाडि छ। मिन्स एउटा मायोपिक हुन्छ, अर्को हाइपरमेट्रोपिक हुन्छ। यो चाहिँ क्लिनिकल क्लासिफिकेसन अफ हाइपरमेट्रोपिया हो। यो तिमीहरूलाई क्वेसन आउन सक्छ सर्ट क्वेसनमा। Write the clinical classification of hypermetropia. So there are 3 types of clinical classification of hypermetropia. That is simple myopia, compound myopia, simple astigmatism, compound astigmatism, and mixed astigmatism. Simple astigmatism further classifies into 2 types: simple myopic astigmatism, simple hypermetropic classification, simple hypermetropic astigmatism, and compound astigmatism classifies into 2 types, that is simple myopic astigmatism and compound hypermetropic compound myopic astigmatism and compound hypermetropic astigmatism, and third one is mixed astigmatism. तिमीहरूले यसरी डायग्राम बनाएर अलिकता ब्रिफली जुन यो देखाएको छ त्यो पिक्चरलाई डिस्क्राइब मात्रै गर्दिनु। Now, etiologically, corneal changes is corneal curvature. Similarly, lenticular common चाहिँ corneal curvature change हुने हो. Rarely lenticular change हुन्छ due to curvatural change in lens or shift or tilt of the lens. Retina पनि retinal curvature change पनि तिम्रो एकदमै रेयर हुन्छ. That यसमा चाहिँ के हुन्छ, oblique placement of macula चाहिँ retina को जुन बनोट हुन्छ नि त्यो नै astronopic symptom, that is eye strain and tilting of hair due to the toricity of the retina को toricity भयो tilt भयो गर्छ पेशेन्टले। र स्क्विन्ट भनेको आँखा डेढो हुन्छ। रिफ्र्याक्टिभ एरर, हाई रिफ्र्याक्टिभ एरर जुनसुकैमा पनि तिम्रो यो आँखा डेढो हुने चाहिँ कमन कम्प्लेन हुन्छ पेशेन्टको। र तिमीले साइन पनि त्यही देख्छौ, सिम्पटम पनि त्यही देख्न सक्छौ। सबैमा हुँदैन तर प्रायमा चाहिँ हुन्छ। एन्ड साइन्सहरू तिम्रो के हुन सक्छ, पेशेन्टको भिजन ब्लर हुन्छ, अनि कर्वेचर जो हामी नाप्ने केराटोमिटर भनेर एउटा इन्स्ट्रुमेन्ट हुन्छ, त्यसमा चाहिँ हामी कर्नियाको कर्वेचर मेजर गर्छौँ। त्यसमा चाहिँ तिमीले के देख्छौ भनेपछि कर्नियल कर्वेचर चाहिँ इरेगुलर हुन्छ। अर्को चाहिँ यो म्यापिङ गर्ने हो, कर्नियाको म्यापिङ गर्ने हुन्छ। यसमा चाहिँ कर्नियाको सेप कस्तो छ, कतिसम्मको डिफरेन्स छ भनेर हामीले यो म्यापिङमा हेर्ने हो। सो स्टेलेन्स चार्ट इज युज टु रिभिल द भिजुअल एक्युटी, कतिको रिड्युस भएको छ भनेर भिजुअल एक्युटी गर्नलाई हामी भिजुअल एक्युटी टेस्ट गर्ने भयो। र केराटोमिटर युज गर्छौँ हामी कर्नियाको कर्वेचर कस्तो छ भनेर हेर्नलाई, प्लस म्यापिङ गर्छौँ, कर्नियल टोपोग्राफी गर्छौँ त्यो कर्नियाको म्याप हेर्नलाई कतापट्टि कुन एंगलमा कति स्टिप छ, अर्कोतिर कति फ्ल्याट छ भनेर यो हामी कर्नियल टोपोग्राफी गर्छौँ। फलोड बाई रेटिनोस्कोपी, जुन हामी रिफ्र्याक्टिभ एरर एस्टिमेडियम छ भने कति डायोप्टरको चस्मा लाउनु पर्ने छ भनेर पत्ता लगाउनलाई चाहिँ हामी रेटिनोस्कोपी गर्छौँ टु इभ्यालुएट द अब्जेक्टिभ एस्टिमेट अफ द रिफ्र्याक्टिभ एरर। एन्ड यो रेटिनोस्कोपी गर्यो, केराटोमेट्री गर्यो, यो चाहिँ सबै टेस्टहरू हो। यो जुन कर्नियल टोपोग्राफी हामी भन्छौँ नि, यो चाहिँ यस्तो म्याप निकाल्छ यो मेसिनले। यो तिमीहरूलाई चाहिँदैन, मैले एउटा पिक्चर मात्रै देखाउन खोजेको। र म्यानेजमेन्ट हामी सेम अप्टिकल करेक्सन गर्छौँ र सर्जिकल करेक्सन गर्छौँ।
सर्जिकल करेक्सन चाहिँ अलिक एक्सपेन्सिभ भएर जान्छ सो हामीले कमनली चाहिँ चस्मा र कन्ट्याक्ट लेन्सबाटै ट्रिट गर्ने हो अब हामीले मायोपिक पेसेन्टमा चाहिँ कन्केभ लेन्स दियौँ हाइपरमेट्रोपिक पेसेन्टमा चाहिँ कन्भेक्स लेन्स दियौँ अब एस्टिग्मेटिजममा चाहिँ हामी सिलिन्ड्रिकल लेन्स चाहिँ दिन्छौँ सेम सिलिन्ड्रिकल लेन्स नै कन्ट्याक्ट लेन्समा पनि दिन्छौँ त्यसलाई चाहिँ हामीले हाम्रो टर्ममा चाहिँ टोरिक लेन्स भनिन्छ So these are the pictures of this is glasses, contact lens, and this is surgical procedure. बुझ्यौ सबैले अब के क्वेशन छ भने मलाई टाइप गरेर दिऊ अथवा तिमीहरू क्लिनिकल पोस्टिङमा आउँदाखेरि म तिमीहरूलाई ब्रिफली एकचोटि फेरि रिपिट गरिदिन्छु किनभने यो यसरी पढाएर चाहिँ यो बुझिदैन प्रोपर तिमीलाई पेशेन्ट देखाएरै गर्नुपर्छ हैन त्यही भएर क्लिनिकल पोस्टिङमा एकचोटि मलाई सम्झाऊ म फेरि तिमीहरूलाई गरिदिन्छु है त